खोज्छौं तर पनि ती शब्दहरु कम पर्छ है अनि साच्चै मलाई एउटा स्टोरी याद आउँदै थियो बिहान हामी प्रार्थनामा किसिम बसिराखेको थियौं त्यतिखेर एउटा स्टोरी याद आइरहेको थियो परमेश्वरको भवन चाहिँ साच्चै मनोहर छ परमेश्वरको जसै हामी भवनमा हामी जान्छौं है त्यहाँले चाहिँ छुट्टै एउटा शान्ति अनि आनन्दले हामीलाई छाउँछ अनि मैले एउटा स्टोरी सुनिराखेको थिएँ अनि ठ्याक एक्ज्याक्ट मलाई कुन ठाउँ हो चाहिँ मलाई थाहा भएन तर एकजना भिखारी हुनुहुन्थ्यो अरे अनि एउटा चर्चमा उहाँ जान खोज्दाखेरि चाहिँ त्यो चर्चको मान्छेहरूले चाहिँ यो भिखारी हो भनेर सबैले बाहिर निकालिदिन्थ्यो अरे अनि उसलाई धेरै त्यो चर्चभित्र जान मन लाग्थ्यो अरे अनि त्यो चर्चभित्र चाहिँ यति साह्रो आराधना हुन्थ्यो अरे यति साह्रो रमाहट हुन्थ्यो अरे इन्स्ट्रुमेन्टहरू बजिराखेको है धेरैजना मान्छेहरू है त्यो भित्र बसेको तर त्यो भिखारीलाई चाहिँ जान कसैले पनि जान दिँदैन थियो अरे अनि एक दिन एकदमै दुःखी भएर भिखारी चाहिँ बाहिर बसिराखेको थियो अरे त्यतिखेर एकजना व्यक्ति अन्जान व्यक्ति आएर उहाँलाई भन्नुभयो अरे भाइ तिमी किन रुँदैछौ भन्दाखेरि मलाई यो चर्चभित्र जान साह्रै मन छ यो भवनभित्र जान साह्रै मन छ अनि परमेश्वरको आराधना गर्न यति साह्रो मन छ तर मलाई कसैले जानै दिँदैन भनेर उसले भन्दै गर्दाखेरि चाहिँ है अनि उसले भन्नुभयो अरे भाइ तिमी चिन्ता नगर त्यहाँनिर इन्स्ट्रुमेन्टहरू मात्रै बजेको छ त्यहाँ मान्छेको हल्ला मात्रै छ त्यहाँ मान्छेको भिड मात्रै छ अनि म पनि त्यहाँ छैन भनेको भन्नुभयो अरे उहाँ चाहिँ स्वयं प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो अरे आज हल्ला अनि झ्याडीमा परमेश्वर बास गर्नुहुन्न आज साँचो हृदयमा परमेश्वर बास गर्नुहुन्छ आज तपाईँ हामीमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ है आज हाम्रो सुन्दरताहरू हाम्रो सम्पन्नताहरू अनि हाम्रो ज्ञानहरू चाहिँ परमेश्वरको अगाडि रित्तो छ है अनि परमेश्वरको भवन मात्र यस्तो हो जस्तै उहाँको भवन है हाम्रो कोरिन्थीको पुस्तकले भन्छ तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो अनि हामी चाहिँ परमेश्वरका मन्दिरहरू हो अनि यहाँ भजनसँग 84 को 1, 2, 3 अनि म 4 पत्ता यहाँ पढ्नेछु यहाँ यस्तो लेखिएको छ हे सर्वशक्तिमान परमप्रभु तपाईँको वासस्थान कति मनोहर छ परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मुर्छै पनि पर्छ मेरो हृदय र मेरो शरीर दुबैले जीवित परमेश्वरको पुकार गर्दछ हे सर्वशक्तिमान परमप्रभु मेरा राजा अनि मेरा परमेश्वर तपाईका वेदी नजिकै भङ्गेरीले पनि बसेरा पाउँछे अनि गौथरीले गोठ बनाउँछे जहाँ आफ्ना बचेरालाई राख्छे तपाईको वासस्थानमा बस्ने धन्यका हुन् तिनीहरू सधैँको तपाईको प्रशंसा गर्छ आमेन साँच्चीकै हामी परमेश्वरको भवनमा छौँ एउटा बचेरीले पनि त्यसमा आफ्नो शरण स्थान पाउँछ अनि यसरी हामी भजनहरूलाई गाउँदै हाम्रो परमेश्वरको उपस्थितिमा हामी जानेछौँ Thank you. Thank you.